सोनू आफ्नी बुढी ममता र छोरी रानी सँग एउटा घरमा बस्थ्यो। सोनू कपडाको दुकानमा काम गर्थ्यो। उसलाई आफ्नो दिन काट्नको लागि पनि धेरै मुश्किल हुन्थ्यो। सुन्नु हुन्छ, यति आलसी भएर सुत्ने हो? घरमा यति ठुली भइसकी छोरी, तपाईलाई केही पनि मतलब छैन? के भो, बिहान बिहान किन करे राखेछ? अरे नम्बर बढाएर के गर्नु हो? तपाईलाई त छोरीको बिहेको केही मतलबै छैन। छोरी ठुली भइसकी, थोरै त टेन्सन लिनुस्। चिन्ता त धेरै छ, तर राम्रो सम्बन्ध आए पो। त सुनिता दिदी हुनुहुन्छ नि, उसले भन्नु हुँदै थियो एउटा केटा छ, धेरै राम्रो छ, भोलि हाम्रो रानीलाई हेर्नको लागि आउँदैछन् अरे। तर जे होस्, छोरीको बिहेको लागि पैसा पनि त हुनु पर्यो। धेरै दिक्कतले हाम्रो गुजारा भइरहेको छ, रानीको बिहे कसरी गर्ने? अर्को दिन रानीलाई हेर्नको लागि केटा आउँछ। हेर्नुहोस्, तपाईँको छोरी हामीलाई धेरै राम्री लागि, अब कामको कुरा गरौँ। हाम्रो छोरा इन्जिनियर हो अनि हामी दाइजोको सख्त विरोध गर्छौ। तर गिफ्ट सम्झेर तपाईँहरू हामीलाई 5 तोला सोना, 5 लाख रुपियाँ अनि एउटा कार दिनुहुन्छ भने पनि हामी नै भन्दैनौ। केटाको परिवारको दाइजोको डिमान्ड सुनेर दुवै चिन्तित हुन्छन्। केटा राम्रो छ, पढाइ लेखाइ पनि गरेको छ, हुनहार छ। त्यो त ठिक छ, तर छोरीको बिहेको लागि पैसा कहाँबाट ल्याउ? दाइजो नदिकन त कोही पनि केटा हाम्रो छोरीसँग बिहे गर्दैन, दाइजो त दिनै पर्छ नि। यो केटा हातबाट गयो भने राम्रो केटा मिल्न मुस्किल छ, त्यही भएर जसरी भए पनि दाइजोको इन्तजाम गर्नु। साउबाट उधार माग्दा साउले पनि यति धेरै पैसा त दिँदैन होला। सोनू आफ्नो दुकानको मालिकसँग कुरा गर्छ, ऊ पनि उधारी दिनको लागि मान्दैन। सोनू जब आफ्नो घर आउँछ, ममता उसलाई धेरै कुरा सुनाउन थाल्छ। यो सबै सुनेर ऊ धेरै चिन्तामा आउँछ अनि जङ्गलतिर जान्छ। जाँदा जाँदै ऊ बाटो बिर्सिन्छ अनि एउटा समुद्रको छेउमा गएर बस्छ। अरे म कहाँ आइपुगे, हिँड्दा हिँड्दै बाटोको थाहा नै भएन, चिन्तामा यति धेरै हराए कि मलाई थाहा नै भएन। यहाँबाट त मलाई घरको बाटो पनि थाहा छैन, साँझ हुने बेला भयो, अब त बाटो यस्तो पनि देखिँदैन अनि तिर्खा पनि लागेछ। राम्रो भयो, अगाडि नै नदी छ, त्यही गएर पानी खाऊ। सोनू जस्तै पानी पिउनको लागि त्यो नदीमा हात हाल्छ, त्यहाँबाट एउटा राक्षस निक्लेर बाहिर आउँछ। राक्षसलाई देखेर सोनू डराउँछ। मनुष्य, तँ यो नदीको पानी खान सक्दैनस्, यो नदी माथि मेरो कब्जा हो, मेरो आदेशको बिना यहाँ कोही पनि पानी खान सक्दैन। मलाई धेरै तिर्खा लागेछ, मलाई अलिकति पानी खान देऊ। पानी खाएर के गर्छस् त? तलाई त म खान्छु, किनभने म धेरै दिन देखि भोको छु। भगवानको खातिर मलाई छोड दिनुस्। धेरै दिन पछाडि मलाई त एउटा मनुष्य मिलेछ अनि त्यो पनि भगवानको लागि छोड देऊ। तलाई त म खान्छु, तलाई त म खान्छु अनि आफ्नो भोक मेटाउने छु। राक्षसको कुरा सुनेर सोनू रुन थाल्छ। उसलाई रुँदै गरेको देखेर राक्षस उसलाई सोध्छ। भनिन्छ मृतकको अन्तिम मनोकामना पूरा हुन्छ, भन तिम्रो इच्छा के छ? मेरो जो अन्तिम इच्छा छ त्यो तपाईँ पूरा गर्न सक्नुहुन्न। मैले तिम्रो अन्तिम इच्छा जरुर पूरा गर्नेछु, भन तिम्रो इच्छा के हो? म एउटा गरिब मान्छे हुँ र मेरो एउटा छोरी छ अनि त्यसको बिहे गर्नु छ। सम्बन्ध पक्का हुन सक्छ, तर ससुराले दाइजो मांगेका छन्, यदि मैले दाइजो दिएन भने बिहे हुन सक्दैन, मसँग त्यसको बिहे गराउने पैसा छैन। तर तिमी के चाहन्छ? म त्यसको शादी गराउन चाहन्छु, के तिमी बिहेको लागि मलाई पैसा दिन्छ? बिहेको भोलिपल्ट म यहाँ आइपुग्छु, तब तिमी मलाई खाइलिनु है। सोनूको कुरा सुनेर राक्षसलाई धेरै दया आउँछ। ठिक छ, यो पैसा लेऊ अनि जाओ, तिमी आफ्नो छोरीको बिहे धुमधामले गर। तर याद होस्, बिहेको अर्को दिन मेरो भोजन बन्नको लागि तिमी यहाँ फर्केर आउनु, नत्र तिम्रो घरमा आएर तिम्रो खानदानको सबैले खाइदिन्छु। म तपाईँलाई बचा गर्छु, म बिहेको अर्को दिन यहाँ आइपुग्छु। ठिक छ। राक्षसले दिएको पैसा लिएर गएर सोनू आफ्नो छोरीको बिहे गरिदिन्छ। अर्को दिन सोनू कसम पुरा गर्नको लागि समुद्रतिर जान तयारी हुँदैछ।
इजो त छोरी बिदा गरेको अनि तपाई कहाँ घुम्न गएको हँ? तिमी आफ्नो ख्याल राख्नु ममता, मेरो जाने बेला अब भइसकेको छ। कहाँ जानु हुँदै छ अनि मलाई ध्यान राख्नको लागि भन्नु हुँदै छ? यो म तिमीलाई भन्न सक्दिन। त्यसै पनि तपाईँ सबै कुरा कहाँ भन्नुहुन्छ र मलाई? अब पनि भन्नु भएन भने के फरक पर्छ? रुक्नु, म रोटी लिएर आउँछु, लिएर जानु। ठिक छ। ममता सोनुलाई रोटी बाँधेर दिन्छ। सोनु रोटी लिएर त्यही जङ्गलमा पुग्छ। तर मर्नु भन्दा पहिला उसलाई रोटी खान एकदमै मन लाग्दैन, त्यही भएर ऊ जङ्गलमा एउटा रुख मुनि बस्छ। अब म आफ्नो जिम्मेदारीबाट मुक्त भए, छोरी आफ्नो घरमा सुखी हुने छिन् अनि ममता आफ्नो जीवन खुसीले बिताउने छिन्। अब राक्षसले मलाई खाए पनि मलाई फरक पर्दैन। त्यतिखेरै सोनुको नजर एउटा लोखर्केमा पर्छ जो धेरै भोको हुन्छ। उसको भोकलाई देखेर सोनु लोखर्केलाई रोटी खुवाइदिन्छ। रोटी खाएर लोखर्के त्यहाँबाट जान्छ। उसको भूख मिटेको देखेर सोनुलाई धेरै खुसी हुन्छ। मलाई धेरै खुसी छ, मर्नु भन्दा अघि मैले एउटा त राम्रो काम गरे। कुनै भोकाएकोलाई मैले पेटभर खाना त दिए। राक्षस पर्खिरहेको हुनेछ, मलाई त्यहाँ जानु पर्छ, नभए ममताको जिन्दगी पनि संकटमा आउँछ। सोनु राक्षसलाई मिल्नको लागि त नदीतिर जान्छ अनि त्यहाँ गएर राक्षसलाई बोलाउन थाल्छ। राक्षस, ओ राक्षस जी, हजुर कहाँ हुनुहुन्छ? मानव त आइपुगिस। हजुर, म आइपुगे। अब तपाईँले मलाई खाएर आफ्नो भोक मेटाउन सक्नुहुन्छ। तिमीलाई यहाँ आउनमा डर लागेन? मैले तपाईँलाई बाचा जो गरेको थिए, आफ्नो छोरीको बिहे गराएर अर्को दिन फर्केर आउँछु। सोनु, तिमी चाहेको भए मलाई मार्ने जुक्ति पनि सोच्न सक्थ्यो, तर तिमीले यस्तो गरेनौ। तर तिमी आफ्नो मृत्युसँग भेट्नको लागि फर्केर यहाँ आयो। मैले आफ्नो छोरीको बिहे गर्नको लागि मैले तपाईँसँग धन लिएको थिएँ अनि बदलामा मैले यहाँ आउने हजुरसँग बाचा गरेको थिएँ। त मलाई धेरै इमानदार लागिराखेछस्। मलाई एउटा पजलको उत्तर देऊ। जाँदा जाँदै मसँग परीक्षा लिनुहुन्छ हजुर? ठिक छ, सोध। भन, यस्तो कुन चिज हो जसमा लेखेको सबै थोक हुन्छ तर पढ्न कोही पनि सक्दैन? अलिकति सोचेर सोनु जवाब दिन्छ। यसको उत्तर हो किस्मत, जसमा सबै थोक लेखिएको हुन्छ तर पढ्न कोही पनि सक्दैन। वाह, धेरै राम्रो जवाब दियो तिमीले। तिमी इमानदारको साथ साथ ज्ञानी पनि हो। त्यो सब त ठिक छ हजुर, मेरो ज्ञान र मेरो इमानदारी हजुरको मुरा बन्ने छ। तिमी चाहियो भने आफ्नो ज्यान जोगिन पनि सक्छौ। कसो हजुर? आफ्नो ज्यान बचाउनको लागि तिमीलाई मेरो जय जयकार गर्नु पर्छ। भन, शैतान जिन्दाबाद। हुन सक्दैन, जति इमानदारीको साथ म यहाँ मर्नको लागि आए त्यति नै इमानदारीको साथ म आफ्नो भगवानको पूजा पनि गर्छु। सोनुको उत्तर सुनेर राक्षस भगवानमा परिवर्तन हुन्छन्। प्रभु, हजुर को हुनुहुन्छ? म यस जङ्गलको भगवान छु। म तिम्रो परीक्षा लिँदै थिए। तिमी इमानदारको साथ साथ एउटा सच्चा भक्त अनि परोपकारी पनि हो। तिमीले मेरो पजलको उत्तर पनि दियो, भोको गिलहरीलाई पनि खाना खुवायो। तिमी एउटा राम्रो मानिस हो। म तिमीलाई जीवन दान दिइराखेछु अनि तिमीलाई आशीर्वाद पनि दिँदैछु। तिमी सम्पत्तिले भरिरहनेछौ। तिमी परोपकार गर्दा गर्दै जीवन व्यतीत गर्नेछौ। तिमीलाई सबैले राम्रो मान्छे भनेर जान्नेछ। तथास्तु। फेरि सोनु आफ्नो घर फर्किन्छ। ऊ घर पुग्छ तर त्यहाँनिर एउटा ठुलो बङ्गला हुन्छ। त्यो देखेर ऊ धेरै खुसी हुन्छ। सोनुलाई देखेर ममता त्यहाँ आएर खुसी भएर केही भन्छ, तपाईँ कहाँ जानुभएको थियो? यहाँ त सबै कुरा चेन्ज भयो। यो हेर्नुहोस् हाम्रो नयाँ बङ्गला। यो सब कहाँबाट आयो? तिमीलाई केही थाहा छ? नाइ, म त दुई मिनटको लागि सुतेको मात्रै थिएँ। यहाँ त सबै कुरा बद्लिसकेछ। यो सबै वन देवताको कृपा हो। वन देवता? सोनु ममतालाई सबै कुरा भन्छ, जसलाई सुनेर ममता पनि धेरै खुसी हुन्छ। फेरि सोनु र ममता खुसी खुसी सबैलाई मदत गरेर आफ्नो जिन्दगी गुजार्छन्। तपाईँहरूलाई हाम्रो यो भिडियो मन परेमा हाम्रो च्यानललाई प्लिज सब्स्क्राइब गर्नुहोस् अनि साँच्चै भिडियोलाई लाइक र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।